हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं ल्याङ्ग्वेज अफ केमिस्ट्री। ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा पनि आज हामी केबाट स्टार्ट गर्छौं भने यसको मोल कन्सेप्टबाट स्टार्ट गर्छौं है। यो टपिकको लगभग सबसे इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो के हुन्छ भने यसमा मोल कन्सेप्ट। योबाट हामी स्टार्ट गरेर त्यसपछि एभोगाड्रोस लतिर जान्छौं। देन आफ्टर हामी ग्रामेटमिक वेटहरुको कुराहरु पनि गर्दै जान्छौं हैन। भोल्युमसँगको रिलेसन, भेपर डेन्सिटी भनेको के, त्यो कुराहरु हामी सबै गर्दै जान्छौं यसमा है। डिफरेन्ट लजहरु पनि छ, डाल्टन्स ल पनि छ यसमा हैन। ल अफ कन्जर्भेसन अफ मास पनि छ। यो सबै कुराहरु हामी यो टपिकमा एक्सप्लेन गर्दै जान्छौं है। तपाईहरुले यदि लास्टको भिडियोजहरुमा के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् है, नबिर्सिनुस् है। बिर्सिने काम चाहिँ नगर्ने है, बिर्सिने काम चाहिँ नगर्ने। टपिक आउँछ भने, यो टपिक आउँछ भने अर्को पढ्न थाल्नुस्। यदि आउँदैन भने भिडियोलाई हेर्नुस्, राम्रो लाग्छ भने कमेन्ट गर्नुस्, राम्रो लाग्दैन भने पनि एकचोटी कमेन्ट गर्नुस्। ओके, अब म सिधै तपाईहरुलाई के स्टार्ट गर्छु, मोल कन्सेप्ट स्टार्ट गर्छु है। अब हेर्ने, मोल कन्सेप्ट भनेको कसरी बुझौं भने यसलाई मोल भनेको हामीले के भन्छौं भने कलेक्सन अफ 6.023 into 10 to the power 23 भनेर हामीले यसलाई राख्छौं। भन्नुको मतलब के हो भने एउटा नम्बर हो, 1 मोल भनेको यति नम्बर्स हुन्छ भनेर हामीले सपोज गर्छौं यसमा। भन्नुको मतलब यसलाई कसरी बुझ्ने भन्दाखेरि म तपाईहरुलाई यसरी बुझाउँछु तपाईहरुलाई। एउटा सिम्पली जुन हामीले डेली लाइफमा युज गरिरहेको हुन्छौं। जस्तै तपाई केरा किन्न गए जानुभयो हैन, तपाईले 1 केजी केरा दिनु भन्नुहुन्छ र भन्नुहुन्न नि त। तपाईले 1 दर्जन केरा दिनु भन्नुहुन्छ नि। 1 दर्जन भनेको के? 1 दर्जन केरामा कतिवटा केराहरु छन्? 12 वटा केराहरु छन्। 1 दर्जन पेन्सिलमा कतिवटा पेन्सिल छन्? 12 वटा पेन्सिल छन्। भन्नुको मतलब यहाँ पनि हामीले एक्ज्याक्टली सेम कन्सेप्टलाई अप्लाई गर्छौं। सेम कन्सेप्ट भनेको यसमा हामीले के गर्छौं भने 1 मोल अफ इलेक्ट्रोन छ भने 1 मोल अफ इलेक्ट्रोन छ भने कति नम्बर अफ इलेक्ट्रोन छ त यसमा? भन्नुको मतलब 1 मोल अफ इलेक्ट्रोन छ भने कति नम्बर अफ मोल अफ इलेक्ट्रोन भयो? 6.023 into 10 to the power 23 नम्बर अफ इलेक्ट्रोन्स हुन्छ यसमा चाहिँ। बुझ्नु भएको छ नि यसमा है। यही कन्सेप्टहरुलाई हामी बिस्तारै लेख्दै जान्छौं। कपी र पेन अगाडि छैन भने राख्नुस् पेन र कपी, तपाईहरुलाई धेरै सजिलो हुनेवाला छ अब चाहिँ है। जसलाई पनि ल्याङ्ग्वेज अफ केमिस्ट्री गाह्रो लाग्छ त्यो साथीले फरवर्ड गरिदिनुस् भिडियो। एन्ड अब सिधै लेख्दै जाम, मसँग लेख्दै जाम, बुझ्दै जाम है। के पनि गाह्रो छैन यसमा चाहिँ। म पहिला एउटा डेफिनेसन तपाईहरुलाई लेख्छु। मोल इज द कलेक्सन अफ, लेख्दै जाने। मोल इज द कलेक्सन अफ 6.023 into 10 to the power 23 number of particles। अब यसलाई पनि हामीले के भन्छौं भने एभोगाड्रोस नम्बर भन्छौं। अब यसलाई पनि हामीले लेखौं अर्को पोइन्टमा, द नम्बर 6.023 into 10 to the power 23 is called Avogadro's नम्बर। जसलाई हामीले के भन्छौं, यो एउटा के हो भने एउटा स्ट्यान्डर्ड नम्बर हो। जसलाई स्ट्यान्डर्ड राखेर हामीले के गर्छौं भने नम्बर अफ इलेक्ट्रोन, नम्बर अफ प्रोटोन कतिवटा छ भन्ने कुराको कन्सेप्ट र कतिवटा इलेक्ट्रोन्सहरु छ भन्ने कुरा हामी यसबाट डिसाइड गर्ने गर्छौं। डाउट क्लियर छ यहाँसम्म? यहाँसम्म केही डाउट नराख्नुस् है। छ भने मलाई कमेन्ट बक्समा सोधिहाल्नुस् यसमा। अब हेर्ने, मोल भनेको हामीले के भन्यो, कलेक्सन अफ यति हुन्छ हाम्रो भनेको। यसलाई हामीले नर्मल रिप्रेजेन्टेसन के गर्छौं भने NA एभोगाड्रोस नम्बरलाई हामीले के रिप्रेजेन्टेसन गर्छौं, N राख्छौं, अथवा हामीले NA राख्ने चलन पनि छ हामीलाई। सो कतै तपाईहरुले NA भनेर देख्नुभयो भने यो हाम्रो 6.023 into 10 to the power 23। अब कुनै बुक्सहरुमा कुनै सरले पनि के गर्नुहुन्छ भने यो कन्डिसन्समा यसलाई 6.022 into 10 to the power 23 लेख्ने चलन पनि छ। नम्बर अफ पार्टिकल्स अब जुन पनि हुन सक्छ यसमा चाहिँ। यति नम्बर छ भनेर यदि कतै देख्नु हो भने जुन पनि राख्नुस्, तपाईहरुलाई जुन कम्फर्टेबल लाग्छ, जुन सजिलो लाग्छ त्यसैलाई अप्लाई गर्नुस्। एउटै कुरा यसमा चाहिँ, कन्फ्युजन के पनि लिनु पर्दैन यसमा चाहिँ। ठीक छ। अब हेर्नु, यसमा एउटा एक्जाम्पल दिन्छु म, सिम्पल एउटा एक्जाम्पल। जस्तै 1 मोल अफ इलेक्ट्रोन
भनेको 1 मोल अफ इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन हुन्छ 1 मोल अफ इलेक्ट्रोन 1 मोल अफ इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन हुन्छ सोच्नी मैले अघि भर्खर भने कति 6.023 into 10 to the power 23 number of electrons अब कसैको दिमागमा होला सर इलेक्ट्रोन्सको मात्र हुन्छ त हुँदैन अब हेर्नी 1 मोल अफ प्रोटोन 1 मोल अफ प्रोटोनमा कतिवटा प्रोटोन हुन्छ हाम्रो 6.023 10 to the power 23 नम्बर अफ के हुन्छ यसमा नम्बर अफ प्रोटोन्स हुन्छ यसमा हैन त्यस्तै 1 मोल अफ आयोन्स 1 मोल अफ आयोन्समा कतिवटा आयोन्स हुन्छ यसमा 6.023 into 10 to the power 23 number of ions 6.023 into 10 to the power 23 number of ions simple कुरा छ यसमा सो यो केसमा हेर्यो भने 1 mole of Na plus contains कति number of Na plus 6.023 10 to the power 23 number of Na plus प्लस चार्ज यसमा आयोन्स को कुरा गरे हामीले यसमा त्यस्तै Cl माइनस को कुरा गर्न सक्छौं हैन Cl माइनस यो भनेको Na प्लस आयोन्स राख्न सक्यो हामीले यसमा एन्ड देन आफ्टर H2O छ भने H2O भनेको मोलिक्युल्स हाम्रो 1 मोल अफ H2O contains 1 mole of H2O contains 6.023 into 10 to the power 23 number of H2O molecules अब यसमा कन्फ्युजन नहुने एटम्स र मोलिक्युल्स मा कन्फ्युजन नहुने जस्तै एटम्स भनेको सिंगल हुन्छ मोलिक्युल्स भनेको एटम कम्बाइन भएर के हुन्छ मोलिक्युल्स को फर्मेसन हुन्छ यसमा चाहिँ राइट अब यसपछि अर्को हेर्नी अक्सिजन एटममा हेर्यो भने 1 मोल अफ oxygen atom contains how many oxygen atoms so 6.023 10 to the power 23 number of oxygen atom हेर्नुस् त एकदमै सजिलो छ यसमा है यसमा ख्याल गर्ने 1 मोल अफ इलेक्ट्रोन्स मा कतिवटा छ यो नै छ सबै एभोगाड्रोस नम्बर राख्ने नम्बर अफ इलेक्ट्रोन्स यति हुन्छ बुझिराख्नु भएको छ नि डाउट क्लियर छ यसमा है यो कन्सेप्टलाई याद गर्ने त्यसपछि हामी यसमा के गर्छौं ग्राम मोलिकुलर माससँग कम्पेयर गर्दै जान्छौं ग्राम एटमिक मासहरु के हुन्छ ग्राम फर्मुला मासमा के हुन्छ आयोन्सहरु हुँदाखेरि के गर्ने त्यसमा त्यो कन्सेप्टहरुलाई हामी यसमा हेर्दै जान्छौं है ओके ठीक छ ल ओके अब यो पछि अब हामी के गर्ने भने अर्को टपिक लगाउनु छ यसमा मोल कन्सेप्ट एन्ड ग्राम एटमिक मास अब हेर्नी मोलिकुलर मास अथवा sorry molecular mass हुँदैन यसमा atomic mass which is expressed in gram लेख्ने atomic mass which is expressed in kima which is expressed in gram is called gram atomic mass अब यसमा अब हामीले हेर्यौ भने 1 ग्राम एटमिक मासमा है ग्राम एटमिक मास कन्टेन्स कति सो ग्राम एटमिक मास कन्टेन्स अर्को पोइन्टमा लेख्न सकिन्छ ग्राम एटमिक मास कन्टेन्स कति नम्बर अफ एटम्स 6.023 into 10 to the power 23 number of atoms अब यसको लागि हामीलाई के थाहा हुनु पर्छ भने एटमिक मास चाहिँ हामीले कम से कम थाहा हुनु पर्छ है जस्तै ग्राम एटमिक मास अफ अक्सिजन को कुरा गर्यो भने ग्राम एटमिक मास कति हुन्छ अक्सिजन को पहिला हेर्ने ग्राम एटमिक मास एक्जाम्पल दिइराछु तपाईहरुलाई यो कन्सेप्ट बुझिराख्नुस् है ग्राम एटमिक मास भनेको एटमिक मासलाई हामीले ग्राममा एक्सप्रेस गर्यो भने दैट इज कॉल्ड ग्राम एटमिक मास र ग्राम एटमिक मासमा कति नम्बर अफ एटम्स हुन्छ भनेर भन्यो भने यति नम्बर अफ एटम्स हुन्छ Na नम्बर अफ एटम्स हुन्छ हाम्रो चाहिँ example मा हेर्यौं gram atomic mass of oxygen is gram atomic mass of
oxygen, gram atomic mass of oxygen is equals to कति हुन्छ 16 ग्राम हो कि हैन oxygen, gram atomic mass of oxygen is 16. Atomic mass भनिरहेछ भाइ हामीले molecular mass भनिरहेको छैनौ एउटा सिंगल oxygen atomic number कति हुन्छ यसमा 8 हुन्छ atomic number and 8 plus 8 कति हुन्छ हाम्रो 16 हुन्छ यदि molecular mass भएको भए हाम्रो कति हुन्छ 32 हुन्थ्यो हाम्रो ग्राम चाहिँ ठीक छ नि अब 16 ग्राम छ भने यसमा number of atoms कति छ त 16 ग्राम contains 6.023 into 10 to the power 23 number of oxygen atoms हेर्नुस् त डाउट क्लियर छ यसमा यति नम्बर अफ अक्सिजन एटम छ भने यसलाई हामीले के भन्न सक्छौं इट इज 1 मोल अफ अक्सिजन एटम कति सजिलो छ त्यसमा 16 ग्रामलाई हामीले यो भन्दा पनि हुन्छ 16 ग्रामलाई यो भन्दा पनि हुन्छ भनेको 16 ग्राम एटमिक मास इज इक्वल्स टु के लेख्न सक्यौ हामीले 1 मोल अफ अक्सिजन सो 1 मोल अफ अक्सिजनलाई हामीले के लेख्न सक्यौ यसमा चाहिँ 6.023 10 to the power 23 number of oxygen atom भन्न सक्यौ हामीले यसमा चाहिँ है ल त्यस्तै अर्को एक्जाम्पल दिन्छु म ग्राम एटमिक मास अफ नाइट्रोजन को कुरा गरौँ यसमा जस्तै ग्राम एटमिक mass of nitrogen कति हुन्छ 7 दुना 14 7 to the 14 14 ग्राम हुन्छ यसमा 14 ग्राममा कति नम्बर अफ नाइट्रोजन एटम हुन्छ यसमा हेर्नी 6.023 into 10 to the power 23 number of nitrogen atom भनेको यसैले हामीले के लेख्न मिल्यो 1 mole of nitrogen atom सक्यो यसमा के कन्फ्युजन छैन यसमा हैन त सिम्पल कुराहरु तपाईलाई थाहा हुनु पर्यो एटमिक नम्बर एटमिक मास कति कति हुन्छ त्यो कुरा चाहिँ तपाईहरुलाई सिम्प्लिफाइड गर्नुस् याद गर्नुस् किनकि मैले सुरुमा यो पढाए मोल कन्सेप्ट पढाए है त्यो बेसिक कुराहरु तपाईहरुले पढिसक्नु भएको छ होला सायद किनकि क्लास 10 तिर पनि पढाको हुन्छौ है पढ्नु भएको पनि होला पढ्नु भएको छैन भने सिम्पल कुराहरु छ एकचोटी अगाडिको पार्टलाई रिभाइज गरिदिनुस् बुक्सहरुमा छ होला नभए म तपाईहरुलाई लास्टमा त्यो पनि पढाइदिनु एटमिक मास र एटमिक नम्बर प्रोटोन इलेक्ट्रोन्स को कन्सेप्ट युज गरेर कसरी निकाल्ने त्यो कुरा पनि म यसमा तपाईहरुलाई भन्दिमला है त्यसैले धेरै गाह्रो छैन यदि बुझ्नु भएको छ नि त्यहाँबाट जाँदा पनि हुन्छ खासै गाह्रो चाहिँ छैन तपाईहरुलाई है र यो कन्सेप्ट नबुझिने भनेको यसको हो खासमा चाहिँ त्यसैले यसमा आउनुस् यो बुझ्नु भयो कन्सेप्ट ग्राम एटमिक मास भनेको 16 ग्राम छ भने यो लेख्न पनि पाइयो यो लेख्न पनि पाइयो यो लेख्न पनि पाइयो भनेको 16 ग्राम यो भनेको ग्राम एटमिक वेट हो यो बराबर कति हुन्छ हाम्रो 16 ग्राम एटम अफ अक्सिजन कन्टेन्स हाउ मेनी atoms of oxygen 6.023 10 to the power 23 number of oxygen atoms है यसरी हामीले गर्यौं यसमा चाहिँ ओके अब नेक्स्ट टपिक हेरौं यसमा मोल कन्सेप्ट एन्ड ग्राम मोलिकुलर मास अघि थियो हाम्रो के ग्राम एटमिक मास अब चाहिँ हाम्रो के छ ग्राम मोलिकुलर मास अब सिम्पल डेफिनेसन अगाडिको जस्तै मोलिकुलर मास व्हिच इज एक्सप्रेस इन मोलिकुलर मास व्हिच इज expressed in gram is called के भनिन्छ यसलाई is called gram molecular mass so 1 gram molecular mass मा 1 gram molecular mass मा कति नम्बर अफ मोलिक्युल्स हुन्छ भन्नु भने ग्राम मोलिकुलर मास मा ग्राम मोलिकुलर मास contains gram molecular mass contains कति number of molecules 6.023 10 to the power 23 number of के हुन्छ यसमा molecules हुन्छ यसैले हामीले के पनि भन्ने चलन छ भने ग्राम मोलिकुलर मासलाई ग्राम मोलिकुलर मास इज also known as 1 gram molecules यसलाई हामीले के पनि भनिन्छ भने also known as 1 gram molecule ठीक छ यसैले हामीले के भन्ने चलन छ भने 1 ग्राम मोलिकुल पनि
भनिन्छ हामीले यसलाई चाहिँ। अब जस्तै एक्जाम्पलको लागि हामीले हेर्न सक्छौँ हैन, एक्जाम्पलको लागि हामीले कार्बन डाइअक्साइडलाई लेखौँ। ग्राम मोलिकुलर mass of CO2 is equals to कति हुन्छ यसमा? कार्बनको 12 हुन्छ एटमिक मास, यसको कति हुन्छ 32 हुन्छ, दुईटालाई जोड्यो भने 44 ग्राम हुन्छ, 44 ग्राम। 44 ग्राम अफ CO2 लाई हामीले के भन्न सक्यौ? 44 ग्राम अफ CO2 contains कति 6.023 into 10 to the power 23 number of oxygen atom. गलत किया 6.023 number of CO2 molecules, ठीक छ, CO2 molecules. Okay, and यसलाई हामीले के भन्न सक्यौं? It is known as 1 gram molecule of CO2 भन्न सक्छौं यसलाई हामीले. So 1 gram molecule of CO2 भन्न सक्यौं हामीले. यसलाई हामीले के भन्न सक्छौं? It is also known as 1 mole of CO2. अब कतै तपाईहरुले बुकतिर देख्नुभयो 1 mole of CO2 contains 44 ग्राम हुन्छ यसमा, 6.023 10 to the power 23 number of CO2 molecules हुन्छ यसमा, 1 gram molecule of CO2 भन्न सकिन्छ यसलाई है। झुक्किने काम चाहिँ नगर्ने, जुनसुकै मोलिकुल्स थियो अब तपाईहरुले गर्न सक्नुहुन्छ। यो त हाम्रो दुईटा मोलिकुल भएको थियो। अब एउटा हेर्ने अर्को एक्जाम्पल, ग्राम मोलिकुलर मास अफ अक्सिजन। अक्सिजनको कति हुन्छ त भनेको 32 हुन्छ, 32 ग्राम, किनकि दुईटा अक्सिजन मोलिकुल छ नि त यसमा, दुईटा अक्सिजन एटम छ है यसमा, दुईटा अक्सिजन एटम छ। सो 32 ग्राम भनेको कति? 1 मोल भन्न सक्यौं हामीले यसलाई। यसलाई हेर्दै जाम 6.023 10 to the power 23 number of oxygen atom. सो यसैमा हामीले के भन्न सक्छौं? 1 ग्राम molecule of oxygen भन्न सक्यौं हामीले यसलाई। सो 1 mole of O2 भन्न सक्यौं, oxygen molecules भन्न सक्यौं हामीले यसमा। ठीक छ, डाउट क्लियर भइरहेछ नि यसमा है। सिम्पल कन्सेप्ट छ यसमा, के पनि गाह्रो छैन यसमा चाहिँ। ल ओके, अब अर्को टपिक यसमा हेरौं, मोल कन्सेप्ट एन्ड ग्राम फर्मुला मास। जनरली यो कुन केसमा हुन्छ भने इन केस अफ आयोनिक compounds for formula mass which is expressed in gram is called gram formula mass। ठीक छ, ग्राम फर्मुला मास भनिन्छ हामीले यसलाई चाहिँ। अब त्यसपछि यसमा के बुझ्नु पर्यो भने ग्राम फर्मुला मास भनेको ग्राम फर्मुला मास कन्टेन्स कति नम्बर अफ फर्मुला युनिट्स भनेको ग्राम फर्मुला मास कन्टेन्स ग्राम फर्मुला मास contains 6.023 into 10 to the power 23 number of formula units। यति हुन्छ यसमा हैन। अब एउटा बेस्ट एक्जाम्पल हामी हेरौं, जस्तै फर एक्जाम्पलको लागि अब डेफिनेसन, यो ल्याङ्ग्वेज त सिम्पल छ, तपाईहरुले एउटा थाहा भयो भने सबै थाहा भइहाल्छ। जस्तै इन केस अफ NaCl ग्राम फर्मुला मास अफ NaCl इज इक्वल्स टु कति हुन्छ यसमा? NaCl कति हुन्छ? सोडियम को कति छ हाम्रो? सोडियम को 23 प्लस क्लोरिन कति राख्छौं? 35.5 राख्ने चलन छ। सो 58.5 हुन्छ यसमा के ग्राम। सो NaCl मा कति छ यसमा? NaCl 58.5 ग्राम छ भनेपछि यसैलाई हामीले के लेख्न मिल्छ भने 6.023 10 to the power 23 number of
NaCl यो भन्न सक्यौं हामीले यसमा चाहिँ त्यस्तै यसैले हामीले के भन्न सक्छौं इट इज अल्सो नोन एज 1 mole of NaCl यो हेर्नुस् त 1 mole of NaCl छ यसमा चाहिँ अब यसमा एउटा काम के गर्ने भने जस्तै सोडियम छ क्लोरिन छ यसलाई हामीले आयोनाइजेसन गर्यौं यसमा चाहिँ आयोनाइजेसन गर्दाखेरि यो Na+ Cl- को फर्मेसन हुन्छ यसमा चाहिँ भनेको यो कति मोल छ त है स्टोइचियोमेट्रिक कोएफिसिएन्ट को कुरा पनि हामीले गर्छौं जस्तै यो केसमा कति छ 1 छ यो केसमा पनि हाम्रो 1 छ यो पनि हाम्रो के छ 1 छ सो यो 1 जति लेखिरा छ यो स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हो यो चाहिँ यो फर्दर अर्को क्लासमा पनि आउँछ त्यो म तपाईहरुलाई बुझाउँछु डोन्ट वरी त्यसको लागि चाहिँ अहिलेको लागि के गर्ने भने यो 1 छ भने कति 1 मोल राख्छौं हामीले यसमा सो दिस वन इज अल्सो 1 मोल यो पनि हाम्रो के हुन्छ 1 मोल हुन्छ भनेको यसमा सटिस्फाई भइराछ कि छैन ल अफ कन्जर्भेसन अफ मास सटिस्फाई भइराछ obviously सबै यो मोलिक्युल्सहरु के हुन्छ यो एटम्सहरु जति देखिराछौं हामीले यो सबै इक्वल छ कि छैन यसमा छ नाउ यदि यो 6.023 10 to the power 23 नम्बर अफ मोलिक्युल्स नम्बर अफ एटम्स कम्पाउन्ड छ भने यसमा हामीले के लेख्न सक्छौं 023 10 to the power 23 यो पनि कति हुन्छ 6.023 10 to the power 23 so 1 mole of Na plus contains कति 6.023 10 to the power 23 यो पनि कति 80 त्यस्तै अर्को एक्जाम्पल हामीले हेर्न सक्छौं MgCl2 राखिदिन्छु मैले MgCl2 अब यस्तो केसमा यसलाई आयोनाइजेसन गर्ने तपाईलाई सोध्न सक्छ Mg को कति हुन्छ यसमा नम्बर अफ एटम्स कति छ यसमा नम्बर अफ आयोन्स कति छ यसमा त्यो सोध्न सक्छ सो 2Cl- हाम्रो यसमा सो यो कति छ 1 मोल छ कसरी थाहा पायो कोएफिसिएन्ट हेरेर थाहा पायो यो पनि कति छ 1 मोल छ सो 1 मोल यो पनि 1 मोल यो कति छ 2 मोल छ कोएफिसिएन्ट लाई नि कोएफिसिएन्टमा कति छ 2 छ सो दिस वन इज 2 मोल सो यसमा कति राख्ने 6.023 into 10 to the power 23 यसमा राख्ने 6.023 10 to the power 23 2 into 6.023 10 to the power 23 यसरी राख्नु पर्यो के हामीले चाहिँ बुझ्नु भएको छ यहाँ कति थियो 1 थियो भने 1 राख्यौं यहाँ कति थियो 2 थियो एभोगाड्रो नम्बरले हामीले यसलाई मल्टिप्लाई गर्दियौं यसमा चाहिँ ओके अब अर्को टपिक लाउनुस् यसमा अर्को टपिक राख्नुस् मोल कन्सेप्ट एन्ड भोल्युम लेख्ने ग्राम मोलिकुलर मास of any gas at STP or NTP occupies के occupy गर्छ यसमा occupies 22.4 लिटर अथवा 22400 मिलिलिटर बुझ्ने यसमा 22.4 लिटर or 22400 ml of volume it is called molar volume simple कुरा STP standard temperature and pressure normal temperature and pressure है एउटा कुनै स्ट्यान्डर्ड मा राख्छौं हामीले जस्तै फर एक्जाम्पल को लागि CO2 लाई हामीले हेर्यौं यसमा कार्बन डाइअक्साइड लाई CO2 मा हेरौं त जस्तै in case of CO2 gram molecular mass कति छ यसको फटाफट भन्नी 44 अघि भर्खर हामीले लेख्यौं यसमा 44 ग्राम 44 gram of CO2 contains 1 mole of CO2 1 mole of CO2 contains 44 gram यो भन्न पाए हामीले सो 1 मोल मा कति हुन्छ भने 22.4 लिटर अफ CO2 अथवा 22400 ml अफ CO2 यो भन्न सक्यौं हामीले यसलाई हेर्नी एकचोटी सिम्पल कुरा छ यसमा केही पनि गाह्रो छैन